धेरै धेरै धन्यवाद छ आदरणीय दाजु चुनेर पढ्ने दाईलाई। प्रथम वालिङ सांस्कृतिक तथा आन्तरिक पर्यटन रमाइलो मेला 2076 जसलाई वन्डरफुल वालिङ पर्यटन विकास संस्था र सँगसँगै वालिङ नगरपालिकाले आयोजना गरेको छ। वन्डरफुल वालिङ पर्यटन विकास संस्थाका अध्यक्ष दिनकर नेपाल दाईप्रति आदि सम्मान छ र सम्पूर्ण कार्य समितिप्रति आदि सम्मान छ। सांस्कृतिक संयोजक आदरणीय मणि अर्याल दाईप्रति आदि सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरित प्रत्यक्ष नेपाल जिल्ला कार्य समिति स्याङ्जाका अध्यक्ष ऋषिराम डुङ्गे लगायत सम्पूर्ण कार्य समितिप्रति आदि सम्मान छ। आदरणीय रूपक डोटेल सरप्रति आदि सम्मान व्यक्त गर्दै मेरोभन्दा मिठो स्वरका धनी भाइ दाईहरू वाद्य वादन हुनुहुन्छ सबै गुरुहरूप्रति आदि सम्मान व्यक्त गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा दाजुभाइ दिदी बहिनी सासू ससुर साला साली सबैलाई नमस्ते हजुर। एक भरि स्याङ्जाको ताली तर सुनाम त कस्तो छ नि त चलो त जसले नि भन्छन् कि तेरो गाउँतिर गयो त ताली पनि बज्दैन मुन्छे पनि नाच्दैनन् भन्छन् के हो यस्तो कसम यता आमार हुनुहुन्छ मलाई तिसको बेलामा साह्रै माया गर्नुहुन्छ कहिले ए जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुमनालाई ए जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुमनालाई यो गीतलाई पनि माया गर्नुभएको थियो। पोहोर साल त यति माया गर्नुभएको छ यति माया गर्नुभएको छ माया गर्दा गर्दा लौरी हराएर मोरोले ए लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो यो गीतलाई नि माया गर्नुभएको थियो। यो पालि अझ बढी नाच्नु भएको थियो ए स्याङ्जा जाने बाटैमा त नौ बिर्सी जाने मायालाई के भनौ स्याङ्जा जाने बाटैमा त नौ बिर्सी जाने मायालाई के भनौ बिर्सी जाने मायालाई के भनौ यो गीतलाई पनि माया गर्नुभएको थियो। सबै गीतहरू कर्मश गाउँला। अझ यो वन्डरफुल वालिङ पर्यटन विकास संस्थाले कार्यक्रम आयोजना गरेका त सकेसम्म विदेशी पर्यटनलाई नेपालतिर ल्याउने हो आन्तरिक पर्यटनलाई पनि हामीले प्रोत्साहन गर्ने हो भन्ने हिसाबले एउटा गीतै छ मेरो त कम्पानी न डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही मलाई अमेरिका यही मलाई जापान पनि यही मलाई बेलायत पनि यही हो कि होइन हजुर ए आओ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही ए मलाई अमेरिका सबैले यही भन्नु है कस्तो सुन्दर त लाग्छ ए मलाई अमेरिका भोक लागिसकेछ ए म सबैले मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि ए लैनो भैँसी दुन छो दुई गिलास दुध खान्छ हे मलाई बिहार पानी मलाई हुस्की पानी छर्का टुपेल लाँदा बोले भक भक मरि यस्तो चिसो चिसो मौसम छ बेलुका त्रिक चिरिप दुई प्याक भन्ने भएको छ क्या बुढा मैले मलाई हुस्की पनि भन्छ है भन्नु है ए मलाई हुस्की पानी मलाई पोसिलो नि धेरै धन्यवाद छ। यो गीतलाई एकछिनपछि गाउँला अहिले सुरुमा चाहिँ छिनछिन भन्ने चुरा होइन
पहिला तिमीहरूलाई हुर्काऊ, तिमीहरूलाई बढाऊ, तिमीहरूलाई ठुलो बनाऊ, तिमीहरूको व्यापारी सकिदिऊ, तिमीहरूको व्यापारी सकिदिएपछि मेरो व्यवहार अम्किन्छ, व्यवहार अम्केपछि बल्ल नाच्ने भन्ने हाम्रो बुढीमा उसले। अब म घरको कान्छो छोरो, मेरो बिहा गरेको अब फागुनको 24 गते 10 वर्ष लाग्छ हजुर, तर हाम्रो यहाँको व्यवहार अहिलेसम्म अम्किएको छैन। यो व्यवहार अम्का रमाइलो गर्छु भन्यो भने त हजुर भुद्रको मरिन्छ नि। त्यही भएर अस्ति म स्याङ्दा गएको थिएँ कार्यक्रममा, हाम्रो आमा कहिले पनि नाच्ने ननाच्ने, बाबा पनि ननाच्ने, आमा बाबालाई नाच्छु भन्दै भन्ने मैले रिस उठेर छोरो नाचेर हिँडेको छ, आमा मरे नाच्नुहोस्। अस्ति आफै गरेर गीत गाएँ, आमा यतापट्टि बस्नु भएको थियो, बुवा यतापट्टि बस्नु भएको थियो, मैले गीत गाएँ, ए छिन छिन बज्ने चुरा भनेर गएको त यसोहरूको त बुढीमा त नाचिरहनु है आमा जस्तै यसोहरू चाहिँ आमा त पुरै नमस्ते आमाको स्टेप हो क्या घुमेर आमा त नाचिरहनु भएको छ। यो तपाईँ हेर्छु बा पनि पुरा यस्तो बा पनि नाचिरहनु भएको म त दङ परेर ल्याउनुहोस्। कहिले पनि ननाचे बुवा, कहिले पनि ननाचे आमा, म घरमा गएर सोधेँ आमा याद त के आउँदैन, हजुर पनि नाचेको नाचे, बा पनि नाचेको नाचे भनेको ए कान्छा, मैले त बल्ल पो जिन्दगी बुझ्न लाएँ। अहिले चाहिँ यसो उमेर गरेको म 65 वर्षको भएछु, तेरो 70 वर्षको हुनुभएछ, अब बढी बाँच्यो भने म 15 वर्ष बाँच्छु होला, तेरो भए 10 वर्ष बाँच्छु होला। अहिलेसम्म तिमीलाई भन्दा भन्दै दुःख गर्दा गर्दै सुख काट्न पाइएन, अब बाँकी रहेको यो 15 वर्ष र 10 वर्ष पनि हामी नाचेनौँ र हाँसेनौँ भने यो जिन्दगी जन्मेको केही अर्थ नरहने भयो कान्छ, त्यही भएर नाच्न सुरु गरेको भन्नुहुन्छ। अहिले त मादलाई प्याटकै बुढी मैले यस्तो हेर्दैछु यो छ हेर्छु कि हाँस्ने मान्छे हजुर हाँस्दा हाँस्दै मर्छ हजुर, अर्काको कुरा काटी मुन्छ, अर्काको कुरा काट्दा काट्दै मर्छ नि हजुर, ए फलानु त्यस्तै ढिस्कानु त्यस्तो, ए फल्ला लेख लगाएको सारी त्यस्तो, फल्लाको छोरी त्यस्तै, आफू फेरि केही गरिनँ, फेरि अर्काको कुरा काट्नु चाहिँ कुरा मात्रै काट्ने हो नि,
कुरा गर्दा गर्दै मर्छ उम्म परिमा चाहिँ उम्म पदा पदा मर्छ नि आहे पनि छैन यता पनि उही गरिरहेछ त्यो उम्म परिमा चाहिँ कहिले पनि राम्रो देख्दैन हजुर चुटुक्क थुतु नै मिल्यो राम्रो कहिले देख्दैन उम्म परिमा चाहिँ त्यही भएर हाँसिरहनु पर्छ नाचिरहनु पर्छ भन्दै अहिले पनि अर्को एउटा गीत गाउँछु यो पालि मैले दसैँको तिहारको बेलामा एउटा गीत निकालेको थिएँ हजुर कान्छी बुहारी भन्ने है जमाना कहाँ कहाँ पुगिसक्यो कुनै पनि केटालाई केटी मनपर्छ कुल घरानकी छन् अनुशासित छन् मर्यादित छन् भने लप पारेर बिहार हुन्छ भन्ने छ त्यस्तो छ खर्च पनि जोगिँदो रहेछ कि हे यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी अब त माघ आइसक्यो यो माघको महिनालाई सबैले गाउने है यो माघको महिनालाई ओ मेरी आमालाई कोसेली ए यो माघको महिनालाई ओ मेरी आमालाई कोसेली गुड खर्च निस्क्यो 14 लाख पुरा ए लभ गरेर ल्याए मात्रै मिल्दो रहेछ कुरा Oh,
यहाँ बुहारीलाई नगर न गाली रिसाएको कस्ती केटी ल्यायो भनी हो कि ए भोलिदेखि आमा तिमीलाई दुर्से बोकी बोकी यो माघको महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी यो माघको महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी यो माघको महिनालाई ओ मेरी आमालाई कोसेली बिहे हुँदा हामी पनि जानी मेरो बिहामा भन्थ्यो आमा चासे जन्ती लाली कार्छेऊ आमा रिन थुप्रिनी रहेछ टाउको माथि ए हाँसिन हाँसिन मेरी आमा हाँसिन कति जाति माको महिनालाई ओ मेरी आमालाई कोसेली मन पर्यो ताली आयो भने त म त मरे नै माग्दैन भनेछ आफ्नो यदि हाम्रो दिदी आयो कि एकछिन पछि लुट्न सक्यो लुट पनि गाउनु मैले हेर्नुहोस् अहिले भने ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन बत्ती बाल्नै पर्दैन ओके यो पनि मेरो आफ्नो शब्द सङ्गीत हो मलाई यो गीत पनि सम्झन भन्नाले साथ दिनुभएको छ ल है आज भजन पनि गाउने शिल्पा त रेडी पार्नु कतिर आउँदैछ आमाहरू नाच्छ हुन्छ है लाज मार्नु पर्दैन Yeah.
लाग्यो क्या भाइयो लाग्यो दे मलाई थाहै छैन म त नाते झर पो लाउँछु त्यता सुगर काउका प्रेसर काउका छाङ्गे पुरा त ड्याममा बसेर रोले लाग्यो है नातिर हाँनी मान्छे दस वर्ष बढी बाँच्छ क्या हजुर अहिले झन् 90 वर्षको पुवाले आए गीत गाइरहनु भएको थियो त्यो भए नाचेर गाएर 2 वर्ष बाँच्नु भयो अझ 10 वर्ष पक्का छ बुवाको बुवाप्रति अति सम्मान व्यक्त गर्दै यता बाजा रेडी छ सिबाट रेडी एक्सन भएपछि है रेडी बाजा भन्नु भजन गाउने हो अहिले पनि यसपालि तिजको बेला धेरै माया गर्नुभएको थियो हे सेङ जानी बाटैमा त नाउ बिर्सी जानी मायालाई आई बिर्सी जानी मायालाई गुड सँग जानी बाटैमा त नाउ लै बसेछु भन्थे पोहर परार अर्कै बिहे गर्छु पो भन्छे बाउसी त डरार साइला बाउसी त डरार झुम्री सम्झिए साइला यही झुम्री सम्झिए हाले चन्ढुङ्गो झाइ साइला हाले चन्ढुङ्गो
दोरी गाई दैनौ साइला दोरी गाई दैन आज त हामी फर्केर जान्छम बिर्सन पाइदैन साइला बिर्सन पाइदैन मन पर्यो ताली आँखा भए त म त मरेन भाइ धेरै धन्यवाद छ मेरा गीतहरू रमाइला पनि छन् कति गीत व्यङ्ग्यात्मक पनि छन् हजुर एउटा गीत थियो मेरो ढाड दुखेर मारो भने त्यो अल्छीले बनाइदिएको जे गर्न नि गाह्रो हलो जोत्ने खान खोजे हलै जोत्न गाह्रो गीत गाएर खान खोजे गीतै गाउन गाह्रो सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो देउस सबै कामहरू गाह्रा छन् कहिले कहिले हाम्रा नेतालाई कुरी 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 नि भन्दा देउस गाली गर्ने कहिले आइजाऊ एकाल ट्याप्प टिपी नर्कतिर लैजाने भन्दा देउस एउटा गीत थियो मेरो पोहोर साल लुट्न सके लुट कान्छा लुट्न सके लुट अरू देशमा पाइँदैन हे लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट अरू देशमा पाइँदैन सबैले अरू देशमा पाइँदैन हाम्रा गाउँको एउटा भाइ थाइ शिक्षकमा लड्यो थाइ शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो बल्ल बल्ल नाम निकाल्यो अहिले जागिर खान्छ त्यसकै छोरो पन्न फेरि बोर्डिङतिर जान्छ ए लुट्न सके लुट कान्छा लुट्न सके लुट ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट अरू देशमा पाइँदैन एक फेरि मैले नेपाल आमा के भन्छु सबैले जय भन्नु त कस्तो सुन्दो त नेपाल आमा के नेपाल आमा के मैले फेरि देश लुट्न भन्छु सबैले हातमा थियो र पाइँदैन भन्नु त कस्तो सुन्दो त देश लुट्न देश लुट्न देश लुट्न गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा त्यही फालेका राजा जस्ता कयौँ निस्के आज हो भने सबैको ताली बच्च माग्ने पर्दैन गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा त्यही फालेका राजा जस्ता कयौँ निस्के आज जनताको मुटुभित्र काँडा कति कति नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति ए लुट्न सके लुट कान्छा लुट्न सके लुट ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट अरू देशमा पाइँदैन सबैले अरू देशमा पाइँदैन फेरि नेपाल आमा के भन्छ सबैले जय सबैले हातमा राखेर आफ्नो आमा सम्झेर बुवा सम्झेर र जन्मभूमि सम्झेर होला नेपाल आमा के नेपाल आमा के नेपाल आमा के एक फेरि देश लुट्न सबैले पाइदिने सबै काना नेता काना पुरा भर्क हजुर देश लुट्न देश लुट्न देश लुट्न यति भएपछि क्रिया काना पुगे पनि नपुगे जानकारी अरे भन्दै अहिले पनि एउटा भजन काम चलेन है माया श्री पशुपतिनाथ कि भगवान् विष्णु कि 33 कोटि भगवान् कि जय मनभित्र जय हुनेहरू बुढेसकालमा मरेपछि स्वर्गतिर गए ओके बल्ल टङटङ ऐनै भनेको थिएँ मैले बल्ल टङटङ पारेछ यो माइक पनि खोलिदिनु भाइ हेलो हरिनारायण हे भगवान्
मात्र ठक्क खैजरी बजाए झर्न पर्छ र हे भगवानकै नाममा तीन ताल बजे खैजरी भगवानकै नाममा तीन ताल बजे खैजरी हे भगवानकै नाममा तीन ताल बजे खैजरी भगवानकै नाममा तीन ताल बजे खैजरी सबैले हात माथि गई नाममा तीन ताल बजे खैजरी हे भगवानकै नाममा तीन ताल बजे मारै भगवानकै नाममा तीन ताल बजे खैजरी हे भगवानकै नाममा तीन ताल बजे खैजरी भगवानकै नाममा तीन ताल बजे खैजरी भगवानकै नाममा तीन ताल बजे खैजरी खैजरी भगवानकै नाममा तीन ताल बजे मार भगवानकै नाममा तीन ताल बजे खैजरी भगवानकै नाममा तीन ताल बजे खैजरी खैजरी हरि हैन म कहाँ छु अहिले वालिङ हो संसार त फन न घुमाउँछ त फेरि पनि माता पार्वती कि माता सरस्वती कि मनोकामना माता कि हे मलाई यसै जाति देउरालीलाई फुलपाती हे मैले पनि नर्क त नगएला फेरि पनि श्री पशुपतिनाथ कि भगवान विष्णु कि सृष्टिकर्ता ब्रह्मा कि भगवान राम कि हे अवश्य मारिन्छ राम राम भने तरिन्छ आदन गर्नुहुने वन्डरफुल वालिङ पर्यटन विकास संस्था कि जय सबैको जय होस् हाँसिरहनु होला खुसी भइरहनु होला आफू हाँस्यो भने संसार उज्यालो हुन्छ त्यो हाँसिरहनु होला भन्दै एकछिनपछि समय मिलेपछि म हाम्रो सुमित्र बहिनीसँग विशेष दोहोरीले रहने वाचा गर्दै एकैछिनलाई बिदा चाहन्छु ताली त माग्नु पर्दैन मलाई धन्यवाद